तसबिन यहाँलाई नमस्कार गर्न चाहन्छु। हामी यतिखेर इचरीमा भइरहेको इचरी भेटरान्स फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा जोडिन गइरहेका छौँ। आज हामी धरान भेटरान्स वर्सेस विराट चोक भेटरान्सको मैत्रीपूर्ण खेल हामी देखाउन गइरहेका छौँ। यो कोरोनाको महामारीपछि इचरीमा सम्भवतः यो पहिलो फुटबल खेल हुनुपर्छ, जसले गर्दाखेरि खेल क्षेत्रमा यसले एउटा उत्साह र जुन सकारात्मक चाहिँ ऊर्जा थपेको छ यो खेलले। अवश्य पनि दर्शकहरूले टेलिभिजन र प्रत्यक्ष यो ग्राउन्डमा आएर हेर्न सक्नुहुन्छ। आज हामी यहाँलाई धरान भेटरान्स र विराट चोक भेटरान्सको मैत्रीपूर्ण खेल देखाउन गइरहेका छौँ। राष्ट्रिय गान फिफाको चाहिँ गाना बजिसकेको छ, यतिखेर हामी देख्न सक्छौँ। दर्शकबिन अबको म्याच सुरु हुन गइरहेको यहाँलाई हामी अवगत गराउन चाहन्छौँ। आज विराट चोक वर्सेस धरान को मैत्रीपूर्ण खेल हुन गइरहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। हामी खेल मैदानमा देखिरहेका छौँ। फिफाको ब्यानर लिएर खेलाडीहरू खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। रातो जर्सीमा धरान भेटरान्स भने हरियो जर्सीमा विराट चोक भेटरान्स को खेलाडीहरू खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको यहाँलाई हामी अवगत गराउन चाहन्छौँ। कोरोना पछाडिको इचरीमा भएको यो पहिलो खेल, जुन खेलले खेल क्षेत्रलाई विकास अनि प्रवर्धन गर्ने हामी लक्ष्य लिएका छौँ। अब हामी राष्ट्रिय गानाबाट चाहिँ कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। अब राष्ट्रिय गान पछाडि आजको मैत्रीपूर्ण खेल अब सुरु हुन गइरहेको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। तस्बिर यतिखेर हामी खेल मैदान देख्न सक्छौँ। खेलाडीहरू अभ्यास गरिराख्नु भएको छ। अबको केही समय पछाडि खेल सुरु हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। रातो जर्सीमा धरान भेटरान्स भने हरियो जर्सीमा विराट चोक भेटरान्सका खेलाडीहरू देख्न सकिन्छ। खेल मैदानको दक्षिणी भागमा धरान भेटरान्स भने खेल मैदानको उत्तरी भागमा विराट चोक भेटरान्स रहनु भएको छ। संसारको सबभन्दा लोकप्रिय खेल फुटबल खेल कोरोनाको महामारीमा थलिएको थियो। सम्भवतः यो खेलले प्रदेश एकमा नेपालमा खेल क्षेत्रलाई अब सुरुवात गर्नुपर्छ, खेललाई चलायमान बनाउनुपर्छ भन्ने यसबाट सन्देश जान सक्छ र गइ पनि रहेको छ। र अहिले विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा फुटबल खेलहरू आयोजना को सुरुवात भएको छ। यसलाई हामीले सकारात्मक रूपले लिनुपर्ने हुन्छ।
टस भएको छ अहिले अब भने हाम्रो खेल सुरुवात हुन गएको छ टसबाट चाहिँ अहिले खेलाडीहरूको जुन अघि मैले भनेको थिएँ खेल परिवर्तन भएको छ खेलको चाहिँ जुन क्षेत्र परिवर्तन भएको छ रातो धरान भेटरान्स यतिखेर खेल मैदानको उत्तरी भागमा बाट आफ्नो खेल सुरुवात गर्दैछ भने हरियो जर्सीमा विराट चोक चाहिँ दक्षिण क्षेत्रबाट चाहिँ आफ्नो खेललाई सुरुवात गर्दैछ म यहाँलाई आजको खेलाडीहरूको नामावली वाचन गर्न गइरहेको छु धरान भेटरान्स क्लब रातो डिलिराम श्रेष्ठ जर्सी नम्बर 10 देव सिंह उहाँ गोलकिपरमा हुनुहुन्छ खगेन लिम्बू जर्सी नम्बर 2 तीर्थ आले मगर जर्सी नम्बर 8 राकेश राई जर्सी नम्बर 7 अशोक लिम्बू जर्सी नम्बर 6 योगेन राई जर्सी नम्बर 14 जोनी मुक्तान जर्सी नम्बर 7 राजकुमार राई जर्सी नम्बर 5 सुमन केसी जर्सी नम्बर 4 जनक राज सुनवार जर्सी नम्बर 18 शिवकुमार राई जर्सी नम्बर 3 संतोष राई जर्सी नम्बर 15 तिलक राई जर्सी नम्बर 12 तिलक राई धरान उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ अवश्य पनि मेयर साहब आज आफै खेल्नु भएको छ यसले गर्दाखेरि खेलाडीहरूमा चाहिँ एउटा थप हौसला चाहिँ प्रदान भएको छ धरान नगरपालिकाका धरान उपमहानगरपालिकाका स्वयं मेयर साहब आफै खेल्नु भएको छ तिलक राई जर्सी नम्बर 12 सतीश केसी जर्सी नम्बर 11 र अर्जुन राई यसै गरी म विराट भेटरान्स क्लब जुन हरियो जर्सी लगाएर खेल मैदानमा खेलाडी हुनुहुन्छ उहाँहरूको म नामावली वाचन गर्दैछु खेल सुरु भइसकेको छ दीपक भण्डारी क्याप्टेन हुनुहुन्छ उहाँ जर्सी नम्बर 12 प्रवेश कटुवाल जर्सी नम्बर 8 सुरज प्रधान जर्सी नम्बर 15 सुमन श्रेष्ठ जर्सी नम्बर 14 विष्णु सुनवार जर्सी नम्बर 21 रमेश गुरुङ जर्सी नम्बर 10 श्याम कुमार तामाङ जर्सी नम्बर 11 संजीव बुढाथोकी जर्सी नम्बर 11 संजीव ठाकुर गोलकिपर हुनुहुन्छ जर्सी नम्बर 22 भुवन लिम्बू जर्सी नम्बर 4 सन्तोष गुरुङ जर्सी नम्बर 6 नवीन चोम्पाङ उहाँको जर्सी अहिलेसम्म मैले प्राप्त गरेको छुइनँ रमेश बस्नेत जर्सी नम्बर 7 मित्र बस्नेत जर्सी नम्बर 3 नेरो लिम्बू जर्सी नम्बर 17 जर्सी नम्बर 0 विराट चोक जर्सी नम्बर 3 राम्रो फार राम्रो हिट त्यसै गरी जर्सी नम्बर 15 खेलाडीहरूको म पूर्ण 29 यतिखेर बल विराट चोकको खुट्टामा बल अगाडि बढाउँदै डिफेन्स टिम क्याप्टेन जर्सी नम्बर 12 जर्सी नम्बर 14 सुमन श्रेष्ठ जर्सी नम्बर 19 विष्णु सुनवार राम्रो बल अगाडि बढाउँदै जर्सी नम्बर 5 धरान
बल फर्किएको छ फेरि बल आउट भएको हामीले जानकारी पाएका छौं जर्सी नम्बर 22 संजय ठाकुर जर्सी नम्बर 3 जर्सी नम्बर 9 जर्सी नम्बर 17 श्यामकुमार तामाङ र जर्सी नम्बर 0 सतीश बस्नेत तथा जर्सी नम्बर 0 राम्रो प्रहार थियो जर्सी नम्बर बल धरानको कोर्टमा छ बल विराट चोक बललाई गोलमा परिवर्तन गर्न खोजिरहेको छ यहाँ हामी देखिरहेका छौं विराट चोकको खुट्टामा बल छ साइड डिफेन्स 29 को टीम कैप्टन दीपक भण्डारी 10 भुवन लिम्बू धरानको खुट्टामा बल छ धरान अगाडि बढाउँदै जर्सीमा 17 फेरि पनि अहिले फल भएको हामीले संकेत पाएका छौं मेयर साहब धरान उपमहानगरपालिकाको मेयर तिलक राई पनि आजको भेटरान्स कपमा हुनुहुन्छ उहाँ आफ्नो खेलाडीलाई निर्देशन दिइराख्नु भएको छ साथीलाई निर्देशन दिइराख्नु भएको छ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु इटहरीमा पहिलो पटक भइरहेको यो कोरोना पछाडिको पहिलो पटक इटहरी भेटरान्स फुटबल प्रतियोगिता यति कुरा हामी प्रत्यक्ष प्रसारण हेरिन टेलिभिजनबाट गरिरहेका छौं भने मित्र बस्नेतको राम्रो प्रहार बल अगाडि बढाउँदै बल फर्किएको छ धरानको खुट्टामा बल जर्सी नम्बर 17 बल यतिखेर धरानको कोडमा छ अहिले आउट भएको छ विराट चोक टीम क्याप्टेन धरान जर्सी नम्बर 14 योगेन्द्र राईको राम्रो प्रहार तिलक राई उहाँको खुट्टाबाट बल फुस्केको छ श्यामकुमार तामाङ बल अगाडि बढाउँदै श्यामकुमार तामाङ जर्सी नम्बर 9 मित्र बस्नेत फेरि पनि मित्र बस्नेत खुट्टामा बल मिठो फ्रार हेडबाट फर्केछ फेरि पनि 10 11 को राम्रो फ्रार तर बल पोल भन्दा केही फिट माथिबाट गएको छ धरान विराट चोक जर्सी नम्बर 11 सञ्जीवन बुढाथोकी टीम क्याप्टेन दीपक भण्डारी को फ्रार उहाँको मित्रलाई साइड डिफेन्स फेरि पनि धरानको खुट्टामा बल छ तिलक राई बल आफ्नो पासमा ल्याउने प्रयास गर्दै हुनुहुन्थ्यो धरान तर उहाँ सफल हुनुभएको छ फेरि बल खेल मैदानको मध्यभागमा मिड डिफेन्सको राम्रो प्रहार जर्सी नम्बर 9 श्यामकुमार तामाङको खुट्टामा बल राम्रो प्रहार ओहो राम्रो मिस भएको छ विराट चोकलाई फेरि पनि जर्सी नम्बर 3 अगाडि बल अगाडि बढाउँदै 4
विराट चोक अहिलेसम्मको नतिजामा विराट चोकको राम्रो प्रस्तुति रहेको छ। धरान आफ्नो खुट्टामा बल ल्याउने प्रयासमा धरान राम्रो तिलक राई अगाडि बल अगाडि बढाउँदै धरान तर बललाई फर्काइसक्नु भएको छ विराट चोकका बल किपरले। जर्सी नम्बर 14 विराट चोक अगाडि बढाउँदै धरानको खुट्टामा बल धरान विराट चोक 14 राम्रो पास चार्लेर मिठो पास दिएको छ निकै नै सम्भावना रहन सक्छ निकै राम्रो दर्शनमा 13 वाउ राम्रो अहिले भर्खरै बल भएको छ भर्खरै बल भएको छ विराट चोकबाट भर्खरै मात्रै विराट चोकबाट एक गोल भएको छ भने धरान अहिलेसम्म 0-मा रहेको छ। धरान बल अगाडि बढाउँदै फेरि पनि बल विराट चोककै खुट्टामा छ। जर्सी नम्बर 10 रमेश गुरुङ राम्रो फ्राट पूर्ण अवसर हुन सक्छ तर इजिली क्याच गर्नुभएको छ देव सिंह धरानका बल किपर देव सिंहको इजी क्याच थियो। अहिले धरानको खुट्टामा बल तस्बिर यतिखेर इटरीको जनता कलेजको खेल मैदानमा इटरी फर्ट्रान्स फुटबल प्रतियोगिता भइरहेको छ। आजको यो तेस्रो म्याच हो। आज यतिखेर धरान वर्सेस विराट चोक भइरहेको छ। यतिखेर बल दीपक भण्डारी बल किपरबाट फास्ट भएर अगाडि बढेको छ। समय 11 4को खुट्टामा बल छ भुवन लिम्बू दर्शनमा 10 अगाडि बढ्दै हुनुहुन्थ्यो तर बल धरानको गोलकिपर समक्ष हात परिसकेको छ। राम्रो हेड जर्सी नम्बर 15 सुरज प्रधान खेल मैदानमा अहिले लड्नु भएको छ र फल पनि भएको हामीले संकेत पाएका छौं। यो बल एउटा चान्स हुन सक्छ विराट चोकको लागि। राम्रो फ्रार तर बल फर्किसकेको छ। धरानको खुट्टामा बल छ। फेरि पनि धरान बल अगाडि बढाउने क्रममा छ। धरान फेरि धरानको खुट्टाबाट बल फुस्केर राम्रो फ्रार थियो तर पोल भन्दा केही फिट परबाट बल आउट भएको छ। बल किपर धरान देव सिंह बल हान्ने क्रममा हुनुहुन्छ। देव सिंह राम्रो फ्रार देव सिंहको फेरि जर्सी नम्बर 18 धरान अगाडि बढ्दै 29 बललाई फेरि पनि धरानको खुट्टामा बल। जर्सी नम्बर 7 तिलक राई
बल फर्किनु भयो तिलक राई राम्रो चान्स थियो धरानलाई तर यो चान्स गोलमा परिणत हुन सकेन दशमा 3 बल अगाडि बढाउँदै जसमा 9 11 सञ्जीव राथोकी दशम 10 9 अगाडि बढाउँदै श्यामकुमार तामाङ बल आउट भएको छ धरानबाट फेरि पनि बल फुस्किएको छ धरान खुट्टाबाट विराट चोक टिम क्याप्टेन भण्डारी दीपक भण्डारी दशमा 14 मिटर फास्ट हुन सक्छ त्यो बल देव सिंहको खुट्टामा गोलकिपर धरान राम्रो चान्स हुन सक्छ धरानको लागि विराट चोक सञ्जीव राथोकी मित्र बस्नेत राम्रो पास फेरि मित्र बस्नेत खुट्टामा मित्र बस्नेत अगाडि बढाउँदै फेरि 10 नम्बर 15 विराट चोकको राम्रो पास रहेको छ विराट चोकको खुट्टामा बल अहिले फल भएको हामीले सङ्केत पाएका छौँ धरान फल हान्ने क्रममा तिलक राई फेरि फल अहिले विराट चोकको बल किपरको हातमा डिफेन्सको राम्रो फ्रार बल आउट भएको छ धरानले बल फर्काउने प्रयास गरिरहेको थियो तर सम्भव भएन धरान धरानबाट फेरि पनि आउट भएको छ विराट चोकको लागि अब अवसर हुन सक्छ मित्र बस्नेत बल मित्र बस्नेतको हातमा विष्णु सुनुवार धरान फेरि पनि मित्र बस्नेत साइड डिफेन्स मित्र बस्नेत बल अगाडि बढाउँदै सञ्जीव राथोकी सुमन टिम क्याप्टेन राम्रो ट्रिबलिङ विष्णु 10-29 राम्रो 14 बल यतिखेर खेल मैदानको उत्तरी भागमा विराट चोकले फेरि पनि बल गर्ने कोसिस गरिरहेको छ र अहिले फल पाएको छ विराट चोकको लागि फेरि पनि सुवर्ण अवसर हुन सक्छ दशमा 14 सुमन श्रेष्ठ बल हान्ने क्रममा हुनुहुन्छ विराट चोक सुमन श्रेष्ठलाई राम्रो मौका हुन सक्छ राम्रो फ्रार थियो तर अहिलेसम्म बल गोलमा परिणत हुन सकेको छैन धरानको खुट्टामा बल धरान अगाडि बढाउने क्रममा छ दशमा 17 राकेश राई अगाडि बढाउँदै हुनुहुन्छ धरानका राकेश राई तिलक राईले आफ्नो पासमा बल मित्र बस्नेत धरान तिलक राई तर तिलक राईले आफ्नो बल आफ्नो पासमा राख्न सक्नु भएन 10 नम्बर 2 धरान टिम क्याप्टेन
18 अगाडि बढाउँदै उहाँ खेल मैदानमा लड्नु भएको छ। अहिले फलको सङ्केत हामीले पाएका छौँ। यो अब धरानको लागि एउटा अवसर हुन सक्छ। 14 नम्बर योगेन्द्र राई बल हानि क्रममा हुनुहुन्छ। धरान भेटरान्स क्लबका योगेन्द्र राई। राम्रो फ्रार तर बल फेरि पनि विराट चोकको खुट्टामा छ। धरानलाई फेरि पनि धरान खुट्टामा बल। राम्रो प्रा तिलक राई एकदमै मिस भएको छ। अहिले मिस पनि भएको छ र अफ पनि भएको छ। अफ साइड भएको हामीले जानकारी पाएका छौँ। मित्र बस्नेत श्याम कुमार तामाङ मित्र बस्नेत फेरि धरानको लागि अर्को अवसर। तिलक राई अगाडि बढ्दै हुनुहुन्छ। योगेन्द्र राई राम्रो फ्रार तर फेरि पनि विराट चोकको खुट्टामा। 14 अगाडि बढ्दै 10 नम्बर 10 रमेश गुरुङ राम्रो ड्रिबलिङ देखाउँदै हुनुहुन्छ। रमेश गुरुङले अगाडि बढाउँदै हुनुहुन्छ। फेरि धरानको खुट्टामा बल। राम्रो फ्रार धरान 18 10 नम्बर 18 राम्रो चान्स हुन सक्थ्यो धरानको लागि तर धरानले यो चान्सलाई पनि सदुपयोग गर्न सकेन।